भीम दौडेर अशेषको शैयातिर गयो। अशेषले आँखा चिम्लिसकेको थियो। घोसेमुन्टु लगाएर उभिएका डाक्टरहरू मृत्युसँग हारेर लज्जित भएका थिए। अशेषको मुखबाट निस्किएको रगत गालाबाट बगेर कानसम्म पुगेको थियो। अन्तिम पाक उपन्यासको अन्तिम पातो बाँकी रहेर पुरा भएको डायरी उत्तानो परेर भीमलाई पर्खिरहेको थियो। कलम तल झरेको थियो। एकजना नर्सले अशेषको मृत्युको नाममा भीमलाई खातामा हस्ताक्षर गराए। भीमले अशेषको कलम लियो र उसँगको साथको अन्तिम समयसम्मको मित्रताको कथा पुरा भएकोमा मित्रताको नाममा राजीनामा गरे झैँ सही गरिदियो। त्यो मृत्युमा भीम उदास भएन। उसका आँखाबाट आँसु पनि आएन। अशेषको अचेत शरीरलाई अँगालो मारेर रुनको साटो उसले डायरी टिप्यो र पानाहरू पल्टाएर हेऱ्यो। उपन्यास पुरा गरिसकेर अशेषले समाप्त लेखेको थियो र त्यसको लगत्तै मुनि अशेषले अर्को सन्देश लेखेको थियो। भीम, म तिमीसँग नबोल्नको कारण यही थियो कि मेरा हरेक सासमा उनकै गति थियो। मेरो हरेक बोलीमा उनकै सास थियो। उनीसँगै मेरो सब थोक गयो। उनको विषयमा म सब थोक लेख्न अहिले सक्दिनँ। हाम्रो जीवनभन्दा हाम्रो जीवन कथा लामो छ। म तिमीलाई जरुरी कुरा मात्र लेख्छु। तिमीसँग यतिको मित्रता हुँदा पनि मैले तिमीलाई मेरो जीवन कथा कहिल्यै भनिनँ। यो कुरा कवितालाई मात्र थाहा थियो। यसबाहेक कसैलाई थाहा छ भने त्यो तिनीहरू मात्र हुन् जसले मलाई वंशको जोसको परिणामस्वरूप जन्म मात्र दिएका थिए। तर सन्तानलाई दिने एउटा कर्तव्य पनि पुरा गरेन। तिमीले भने जस्तै सर्पले जस्तो अन्डा पारेर छोडे। मलाई कोरल्यो अर्कैले, हुर्कायो अर्कैले। कहिले म कुकुर जस्तो भएर गली गलीमा डुलेँ। कहिले बिरालो जस्तो भएर माग्दै हिँडेँ। कहिले गधा जस्तो भएर भारी बोकेँ। कहिले औजार जस्तो भएर प्रयोग भएँ। म मान्छे जस्तो भएर कहिल्यै बाँच्न सकिनँ। मलाई त्यस्तो अवस्थाबाट राम्रो अवस्थामा ल्याउने कविता हुन्, तर आज उनी छैन। मेरो प्रगति र उन्नतिको सबै सफलता उनले नै बनाएको हो। तिमीलाई के थाहा छ? सन्तानलाई कर्तव्य पुरा गरिदिनेलाई संसारले कत्रो गुण गाउँछ, तर म तिनीहरूलाई के भनेर कुरा गरौँ? मलाई त्यो शब्ददेखि घृणा छ जसको दुनियाँले प्रशंसा गर्छ। त्यही भएर मैले आफूले लेखेको कुनै पनि लेखमा त्यो शब्द प्रयोग गरेको छैन। मैले मान्छे भएर जिउन पाउनमा उनको हात छ, जसले मलाई नयाँ जीवन दिएको थियो। तर मैले नर्कको जीवन भोग्न परेकोमा तिनीहरूको हात छ, जसले मलाई जन्माए। पीडामा परेका बेला आफूलाई बचाउन काखको बालकलाई छाती चुसाएर बचाउन नसकेर भाग्ने त्यस्तो स्वार्थी नारीलाई म त्यस्तो पवित्र नाम र दर्जा दिन सक्दिनँ। तसर्थ आफ्नो त्यो नाताको मान्छे छँदै छैन भन्ने अर्थमा मैले त्यो शब्द कहिल्यै प्रयोग गरिनँ। त्यो नाताको बयान गरेर कसैले मेरो छेउमा बोल्न थाले भने मलाई साह्रै चित्त दुख्थ्यो। म जन्मनी भन्दा 4 महिना अघि उनको श्रीमान परदेश जान्छु भनेर हिँडेको रे। पहिले घरकाले उनलाई नराम्रो व्यवहार गरे अरे। लोग्नेले झन्झट मानेको र अन्तै जाओस् वा जेसुकै गरोस् भनेको खबर सुनाए अरे। दुःख भयो, खान पाइएन भनेर म 6 महिनाको हुँदा मलाई त्यही घरमा छोडेर राति नै उनले भागेको कुरा मैले ठुलो भएपछि थाहा पाएँ। मलाई थाहा भयो उनलाई त पछि सुख भएछ, तर मलाई भएको दुःखको रमिता हेर्न उनी बेला बेला माइती आउँथिन् रे। त्यस्तो त बाँदरले मात्र गर्छ भनेको सुनेको थिएँ। त्यसपछि म कसरी हुर्किएँ होला? त्यो सबै लेख्न म भ्याउँदिनँ भीम, तर यति चाहिँ लेख्छु। मलाई सबैभन्दा बढी दुःख पाउनेले नै मैले पनि दुःख पाएँ। त्यो सबै हुनमा उनकै हात छ, जसका हात छन्। तर जसका हात छैनन् उसको हात छ। मलाई वास्तविक अभिभावकले जस्तो माया दिएर शिक्षित बनायो, बाँच्न सिकायो र आज यो समाजमा एउटा लेखकको मान दिलायो। काठमाडौँमा तिमीसँग भेट भएपछि मैले केही सुख पाएको थिएँ। तिमीबाटै मैले जीवन बुझ्ने तरिका सिकेको थिएँ। सिकारुबाट बाँच्ने आँट पाएँ। तिमीलाई यो कुरा पनि लुकाइएको छ कि सिकारु त्यही केटी रहेछ जसलाई मैले पछि कविताको रूपमा पाएँ। सीतारामले दुर्घटना गराएपछि सिकारु नामको साहित्यकारको मृत्यु भयो, किनकि सिकारुका हात गुमिसकेका थिए। त्यसपछि अशेष नामको अर्को साहित्यकारको जन्म भयो। यसको मतलब मैले लेखेँ। सबै उनका कृतिहरू उनको मुखबाट निस्किए र मेरो हातले लेखेँ। म कविताको नाम नै भिजाउन चाहन्थेँ,
तर कविताको ढिपीले मैले हारेको हो। यदि त्यसो नगरेको भए उनले साहित्यको बाटो नै त्याग्ने कुरा गरिन्। उनको साहित्यलाई बचाउनको लागि मैले नक्कली लेखकको अभिनय गरेँ। तर यो सबै उनकै करामत हो। हामी उनको हात र मेरो शरीर, खास गरी मेरो हातले बाँचेका थियौँ। यसरी बोकेको कुकुरले मृग मारेको थियो। यो सारा सफलतामा उनकै हात छ। सबै कुरा लेख्नु अघि हामी छलफल गर्थ्यौँ। कहिलेकाहीँ उनी यति भन्न सक्थिन् कि हामी रातभर लेखेर बस्थ्यौँ। म सीतारामको चालकबाट आज यो स्थानको प्रसिद्ध लेखक बने। म यतिको हुन उनकै हात छ। मैले त्यो पवित्र नाताको सम्मान उनलाई दिँदा के फरक पर्छ? दुनियाँले हामीलाई पति पत्नीको रूपमा देखेको छ। अब तिमीले थाहा पायो होला किन सिन्दुर पोते नलगाएको भनेर। चन्द्रमा उपन्यास पहिले नै लेख्नुपर्ने थियो, तर नभ्याएर नलेखेको थियो। मलाई यो पुरा गर्न निकै कठिन भएको हो, किनभने मलाई यसको कथा राम्ररी थाहा थिएन। यो सम्झिन मलाई एकदम गाह्रो भएको थियो। त्यसैले कतै कतै मैले मेरै विचारको कथा पनि लेखेको छु। तिमीलाई यो जानकारी दिनु थियो कि वास्तवमा म साहित्यकार होइन, सब कविताको कला र क्षमता हो। मैले उनको क्षमतालाई समाजको सामु राखिदिएको हुँ। यो कुरा कसैलाई भन, गोप्य राख। तिम्रो विचार। जीवनको अन्त्यतिर तिमीसँग नबोलेर मैले तिम्रो चित्त दुखाएको भए एउटा साथीको भुल सम्झेर माफ गर्छु होला। तिम्रो जीवन यो चन्द्रमा जस्तै पुरा होस्, तर पुरा हुनमा यसलाई तिमीलाई जस्तो कष्ट नपरोस्। आशिषको पत्र पढेपछि भीमले थाहा पायो सीताराम र उसको भनाइ मिलेको छ। सीताराम वास्तविक अपराधी नभएर यो सीताराम नक्कली सीताराम नै रहेछ। उसले सीताराम होसमा आएपछि आशिष उसको छोरो हो भन्ने उसको चिठी देखाएर प्रमाणित गरिदियो। सीताराम बन्ने त्यो अभागी मान्छेले यो कुरामा विश्वास गरिहालेको थिएन, तर भीमले उसलाई जित्यो। उसको पीडा आशिषले दिएको सजाय र कविताले पाएको कष्टभन्दा सानो भएको उसले थाहा पायो। आशिषले हिर्काएको उसलाई आज कम भयो। अहिले उसलाई रिस उठेको छैन। भोलिपल्ट लेखक आशिषको मृत्युको खबर चारैतिर फैलियो। उसको शरीरलाई श्रद्धाञ्जली दिन उसकै पसल अगाडि एउटा जमात भेला भयो। त्यहाँ उसको अभागी बाबु पनि थियो। मानिसहरू आँखामा आँसु र मनमा पीडाको ज्वालो बालेर आशिषलाई बिदा गर्दै थिए। त्यतिकैमा त्यो पिलनधरे मान्छे कराउँदै त्यहाँ आयो। उसले डाको छोडेर भन्यो, दुनियाँमा यस्तो पनि हुँदो रहेछ। म कस्तो अपराधी मान्छे। मैले गरेको पापको सजाय मलाई यो छोराले दियो, तर यसको प्राण जाने बेलासम्म हाम्रो नाताको बारेमा मलाई थाहा भएन। हामी बाँचुन्जेल एक अर्काको बैरी भएर बाँच्यौँ। मैले गरेको अपराधको सजाय उसले मलाई यसरी दियो। अहिले मलाई लाग्छ त्यो कम रहेछ। अहिले ऊ जीवित भएर यो कुरा थाहा पाएको भए म भन्थेँ, छोरा मलाई मारिदे। तर अब ऊ छैन, मलाई कसले मार्छ? हिजोसम्म म भन्थेँ मेरो छोरा वा छोरीलाई कहाँ भेटौँ, तर आज मैले भन्नु परेको छ। मैले यो पीडा र पशुत्व कहाँ गएर पोखेर मरौँ? मैले मेरो अपराधको कथा सुनाएर कसैलाई मार भने उसले मलाई घिनले छुन पनि सक्दैन। आज म मृत्यु चाहन्छु, तर मृत्यु मदेखि घिनाइरहेको छ। श्रीमतीसँग सँगै बसेर दुःख सुख साटासाट गर्न नसकेर छाडेर हिँड्दा मेरो यो हालत भयो। मैले उनलाई सहयोग नगरेर कर्तव्यलाई लत्याएर हिँड्दा उनले मलाई सायद सरापेकी थिइन्। त्यसैले मैले आज यो पशुत्वले जली मर्नु परेको छ। आज उनको सामु पुगेँ भने मलाई सायद माफ गर्दैनन्। तपाईँहरू भन्न सक्नुहुन्छ के उनले मलाई माफी गर्छिन् होला त? माफी गर्छिन् कि गर्दिनन्? त्यसले भिडलाई सम्बोधन गरेर सोध्दै यो प्रश्न दोहोऱ्याएर एकजना महिलालाई हेऱ्यो। गजेको छेउमा उभिएकी त्यो महिलाले कराएर भने, म माफ गर्दिनँ। त्यसले आँसु पुछेर त्यो महिलालाई हेऱ्यो। त्यसको नजिकै गएर उसको नाकमाथिको कोठीमाथि हेरेर भन्यो, तिमी गायत्री हौ? त्यो महिलाले पनि रिसाएर भने, हो म गायत्री हुँ र तिमी दिलेन्द्र हौ। दिलेन्द्र। त्यस मानिसले आफूले लगाएको कमिज खोलेर ढाडको कालो दाग देखाएर भन्यो, तिमीले चिन्यौ? अँ म दिलेन्द्र नै हुँ। यत्रो वर्षपछि भेट हुँदा पनि हामीले एकअर्कालाई चिन्यौँ, तर आफूले जन्माएको सन्तानलाई दिनुपर्ने कर्तव्यलाई हामीले आजसम्म चिनेका रहेनछौँ गायत्री। गायत्रीले सोधी, यो लेखक को हो?
वीरेन्द्रले भन्यो, यो हाम्रो सन्तान हो, हाम्रो छोरो हो, तर हामी यसका अभिभावक होइनौँ। हामीलाई वास्तवमा यो कुरा गर्ने अधिकार पनि छैन। गायत्रीले रिसाएर भने, आज मलाई मनपर्ने एउटा गतिल्लो साहित्यकारको मरण भन्दा पनि यो कुरामा दुःख लाग्न गयो कि तिमी र म जस्ता मान्छेहरू यसको छेउमा आएर यसलाई आफ्नो छोरो हो भनेर रोइरहेका छौँ। यहाँ बस्न हामीलाई अधिकार छैन दिलेन्द्र। हामी श्रीमान श्रीमती हौँ, तर यो हाम्रो छोरो होइन। यसको जीवनको पवित्रतामा हामी कलङ्क बनेर यहाँ नबसौँ। बाँचुन्जेल तिमी र मैले सँगै मर्ने सँगै बाँच्ने कसम खाएका थियौँ। हामीले सँगै बाँच्न त सकेनौँ, अब हामीले सँगै मर्नुपर्छ, हिँड। गायत्रीले त्यसो भनेर दिलेन्द्रलाई तानेर त्यो भिडबाट टाढा लगे। गजेले के गरेको भनेर पछि जाँदै थियो। भीमले रोकेर उसलाई सबै कुरा भन्यो। दिनभर त्यो लेखकको शरीरमाथि फुलमाला राखियो र भोलिपल्ट उसको अन्त्येष्टि गर्ने घोषणा भयो। भीमको इच्छा अनुसार अशेषको मृत शरीरलाई त्यही कोठामा राखियो। सबैजना आफ्नो आफ्नो स्थानमा गए। राति भएपछि भीमले कविताको हाड खोडो निकालेर अशेषको मृत शरीरसँगै राख्यो र सबै विवरण लेखेर छोडिदियो। सम्भव भएमा उसले उसको प्रतीक्षामा 1 हप्ता पर्खिने हो भने उनीहरूको मृत्युको खास कारण बताउने बाचा समेत उसले त्यहाँ लेखेको थियो। स्वदेश फर्कँदा बाटोमा भीम बसेको गाडी अचानक रोकियो। अगाडि बसहरूको ताती थियो। सबैजना अगाडितिर दौडिरहेका थिए। मानिसहरू ताती खोलाको पानीतिर गइरहेको थियो। खोलाको किनारमा वारिपट्टि एउटा पुरुषको र पारिपट्टि महिलाको मृत शरीर आधा पानीमा डुबेर मृत अवस्थामा रहेका थिए। ती शरीरहरूलाई छेउमा गएर भीमले चिनियो, जो तिनै नामर्द अभिभावकहरूको लास थियो, जसले अशेषलाई हाम्रो छोरो भन्दै थिए। भीमले यो सब हुनमा कसको हात होला भनेर सोचिरहेको थियो। गाडीहरू अगाडि बढ्ने सम्भावना थिएन। दिनभर कुरेर बस्दा पनि भीमको आँखाले त्यो देख्नु पर्यो कि कविताको र अशेषको मृत शरीर विसर्जन गर्न त्यो ठाउँमा ल्याइपुर्याएछन्। चितामा दाहबत्ती दिने बेलामा भीम आफै गयो, तर उसलाई रोकेर नेत्रप्रसाद खतिवडाले कविताका कुइनादेखि तलका हातका टुक्राहरूलाई त्यो मृत शरीरमाथि राखे। अरू मानिसहरूले वारी र पारीका लासहरूलाई एक ठाउँमा ल्याएर त्यसरी नै अन्त्येष्टि गर्ने तयारी गरे। आगो लगाउने बेलामा खतिवडाले अर्को एक जोडी हातको टुक्रा झिकेर त्यो शरीरमाथि राखे। भीमले छक्क परेर सोध्यो, यी चाहिँ कसका हात हुन्? यी चाहिँ सक्कली सीतारामका हात हुन्। मैले उसका हात काटिदिएँ। त्यसको शरीरलाई पनि पत्रकार टिकारामले आगो लगाइसके होला। भीमले सोध्यो, किन टिकारामले आगो लगाउने? खतिवडाले भने, सीताराम र टिकाराम दाजुभाइ रहेछन्। हाम्रो देशमा दाजुभाइका बीच चिन्जान नभएर यस्तै दुश्मनी त भइरहेको छ, काहीँ चिन्जान भएर काहीँ नभएर। यो दुश्मनीको कारण बम र बन्दुक बनाउनेलाई मात्र फाइदा भएको छ। देशमा यसरी दाजुभाइको बीचको नातालाई बिर्सने गरेको अवस्था एउटा कारणले भयो। परिणाममा यस्तो अशान्ति भयो। तर आज त्यो अशान्ति कारक बनेर अर्को परिणाम निकाल्दैछ, जसले गर्दा तिमी जस्ता देशलाई चाहिने मान्छे देश छोड्न बाध्य भएका छौ। परिणाम साह्रै घातक हुँदो रहेछ। भीमलाई यो भनाइले देशको अवस्था सम्झेर रुन मन लाग्यो। ऊ रोयो, तर मान्छेहरूले सोचे ऊ साथीको मायामा रोइरहेको छ। खतिवडाले उसको आँसु पुछिदिएर भन्यो, यो सब हुनुमा कसको हात होला? भीमले देशका गद्दारहरूलाई सङ्केत गर्दै भन्यो, उनको हात समाप्त भएको छ। र यहाँसम्म वाचन हुँदा यहाँ जतिजनाले हेर्नुभएको छ यो वाचनलाई, यो कथालाई, यो उपन्यासलाई हेर्नु सुन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी मैले यो 2060 सालभन्दा अगाडि रचना गरेको पाण्डुलिपि थियो, जुन पाण्डुलिपि लिएर मैले राजधानीमा गएर आदरणीय दाई राजेश कोइरालाज्यूलाई यो देखाएँ। उहाँले पढ्नुभयो र एउटा प्रकाशन गृहमा यसलाई छपाई गरेर प्रकाशन गर्ने सम्झौता भएको थियो। 2062 सालको आन्दोलनको कारण प्रकाशन बन्द भयो र दाइले मलाई त्यो पाण्डुलिपि फिर्ता गरिदिनु भयो। त्यसपछि मैले यो पुस्तकलाई प्रकाशन गर्नको लागि पैसा नभएकै कारणले नसकेको हो। र योभन्दा अगाडि मैले यसलाई ब्लगमा पनि लेखेर राखेको थिएँ, जुन चाहिँ त्यति धेरै पाठकले हेर्नु भएन। आज चाहिँ मैले यसपटक यो राखेको छु पोडकास्टमा। जतिजनाले हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र यो हेरिसकेपछि, सुनेपछि तपाईँले यसलाई ध्यानपूर्वक हेर्नु सुन्नुभएको छ भने
प्रतिक्रिया पनि राखिदिनु होला। राम्रो लागेको छ भने सेयर गरिदिनु होला, अरूलाई सुनाइदिनु होला। विशेष गरी मैले पहिले पढाएका विद्यार्थीहरूको आग्रहमा मैले यसलाई रेकर्ड गरेर भाइ बहिनीहरूको लागि र आफ्नो पनि सङ्ग्रह हुन्छ भनेर मैले राखेको हुँ। यो पछाडि यसपछि मेरा अन्य रचनाहरू पनि छन्, तपाईँले रुचाउनु भयो भने म राख्नेछु। तपाईँको लागि पनि मेरो लागि पनि। विविध खबरमा अरू भिडियोहरू छन्, हेर्दै गर्नुहोला, जोडिँदै गर्नुहोला। आजलाई यति नै। नमस्ते, धन्यवाद।